सभामुख महोदय, के सङ्घीय गणतन्त्र नेपाल भनेको अबको यज्ञी चुनावपछि ट्रम्प र बाइडेनका छोरा नातिहरूलाई प्रधानमन्त्री मन्त्री बनाउने हो? नेपाली लेन्डुपहरूलाई संसद बनाउने हो? नागरिकता विधेयक र एमसिसी सम्झौता पास गर्नु यसै कारण हो? सार्वजनिक ऋण 20 खर्ब बढी पुगेको, व्यापार घाटा 20-22 अर्ब बढी पुगेको, शिक्षा र स्वास्थ्य समाप्त हुँदै गइरहेको, किसानले मल नपाएको, भ्रष्टाचार संस्थागत र संरक्षित भएको, युवाले स्वदेशमा रोजगारी नपाएकोमा आजसम्मका प्रधानमन्त्री र मन्त्री भएका दल र नेताहरू दोषी किन होइनन्? नियमानुसार सांसदहरूले प्रत्येक महिनाको पहिलो बैठकको पहिलो 1 घण्टा प्रधानमन्त्रीको कार्यक्षेत्रको प्रश्न सोध्ने, प्रत्येक दिनको बैठकको पहिलो 1 घण्टा मन्त्रीहरूसँग प्रश्न सोध्ने कार्यक्रम कार्यसूची किन राखिएन? यसले संसद देश र जनताको हितमा प्रभावकारी नभएको देखाउँछ। शासक दलहरूको निश्चित स्वार्थ पुरा गर्ने प्रधानमन्त्री नियुक्तिको लागि मात्र संसदलाई दुरुपयोग गरिएको स्पष्ट देखिन्छ। 2077 पुस 5 गते र 2078 जेठ 8 गते 2 पटक भङ्ग भएको संसद आत्मा नभएको जस्तो भयो। शासक दलहरूको वितृष्णाकै कारण पटक पटक गणपूरक सङ्ख्या समेत नपुगेको किन होइन? सत्तापक्षको एक सांसदले अर्को सांसदको नामै लिएर भने फलानालाई भ्रष्टाचारमा जेल जान जोगाएको हो। सरकार यसैको लागि हो? राजनीतिक स्थायित्व र विकासको लागि राज्यको स्वामित्वमा उत्पादन र वितरण जरुरी छ। समाजवाद उन्मुख भनेको यही हो। पालै पालो प्रधानमन्त्री खाने सिद्धान्तहीन निर्वाचन गठबन्धन र कागजपत्रमा हस्ताक्षर गर्नुलाई यो प्रतिगमनै भन्नुपर्छ। प्रतिगमन विरुद्धको जनआन्दोलन चालु नै रहनेछ। 3% को मत सीमा खारेज नगरिएसम्म, सरकारमा गएर घोषणापत्रलाई पुरा नगर्ने, पार्टीलाई पछिल्लो चुनावमा भाग लिन नदिने व्यवस्था नगरिएसम्म र निर्वाचनमा सामान र पैसा बाँड्ने, भोज खुवाउने दल र उम्मेदवारलाई खारेज गर्ने व्यवस्था नभएसम्म प्रतिगमन यथावत रहनेछ। कोरोना र डेङ्गुले बिरामीहरू मरिरहेका छन्। स्वास्थ्य मन्त्री र मन्त्रालयका अधिकारीहरू, औषधि व्यवस्था विभागका महानिर्देशक यसको दोषी किन होइनन्? अस्पतालका बिरामी कुरुवा बिरामी हुन्छ। खान पाउँदैमा अखाद्य वस्तु पनि खानेहरूको हातमा सरकार पुग्यो। केटाकेटीलाई पेट्रोल र अहिलेका मन्त्रीहरूलाई सरकार उस्तै भयो भने जनताको गुनासो छ। नसामा परेकालाई होस नहुने स्वाभाविकै हो। सत्ताको माट सकेपछि होस आउनेछ। जनताको आँखामा कालो सूचीमा परेकाहरूको सरकार भएको गुनासो छ। स्वच्छ र निष्पक्ष निर्वाचन भए कालो सूचीका समर्थकहरू सबैको हार हुनेछ। सभामुख महोदय, युक्रेनमा रुस विरुद्ध अमेरिकी सरकारको युद्ध हो। यसले संसारमै खाद्यान्न र इन्धनको सङ्कट बढायो। तर गठबन्धन सरकारले युएनमा रुस विरुद्ध युक्रेनको पक्षमा मत दिएर अमेरिकी सरकारको आक्रमणलाई समर्थन गर्यो। लिम्पियाधुरासम्म समेटेर नेपालको नक्सा संसदबाट पारित भयो। तर कुनै पनि सरकारले लिम्पियाधुरामा सरकारको उपस्थिति देखाउन सकेनन्। कालापानीबाट भारतीय सेना हटाउन सकेनन्। भारतीय अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउन सकेनन्। कसरी देशभक्तहरूको सरकार हुन्छ? जोत्नेलाई जमिन दिने भूमि सुधार हो, नजोत्नेलाई रोजगारी दिनुपर्छ। राष्ट्र बैङ्कको पैसा सरकारले आफ्ना समर्थकलाई बाँडेमा के होला? त्यस्तै हो नजोत्नेलाई जमिन दिनु भनेको। नक्कली कम्युनिस्ट मात्र सिद्धान्तहीन गठबन्धन गर्छन्। पुँजीवादी सरकारको भागभन्डा खान गएका, खोपो विश्वविद्यालय विधेयक पारित नगरेका प्रधानमन्त्री र मन्त्रीहरूको मृत्यु आरामसँग हुने छैन, छटपटिएर मृत्यु हुनुपर्नेछ भनेर जनताको गुनासो छ। पूर्व प्रधानमन्त्रीहरूलाई समय सीमा नराखी पत्यार लाग्दो भाषण गर्न लगाउने आउँदा दिनमा बन्द हुनुपर्छ। स्थानीय तहलाई स्वायत्तता र विकेन्द्रीकरण दिएमा प्रदेश आवश्यक नहुने नेपाल मजदुर किसान पार्टीको सुरुदेखिको अडान हो। सभामुख महोदय, भारतीय प्रधानमन्त्री मोदीले भारतीय भूमि हल्द्वानीमा भएको चुनावी सभामा नेपाली भूमि गुन्जी हुँदै
लिपुभन्ज्याङसम्मको सडक विस्तार र कालोपत्र गर्ने घोषणाले नेपालको सार्वभौमतामाथि ठाडो हस्तक्षेप गरेको छ। हामी यो विरोध गर्छौँ। नेपाली जनताले यसको विरोध गरिरहेको छ। सभामुख महोदय, अशिक्षा र बेरोजगारीको कारण महिलाहरू दलालहरूको पन्जामा परि विदेशमा बेचबिखन बढ्दो छ। विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क, व्यक्तित्व विकासमा समान अवसर र स्वदेशमै रोजगारीको बन्दोबस्त नगर्ने सरकारहरू कसरी जनताको सरकार हुन्छ? सरकारी तथा सार्वजनिक जग्गाको संरक्षण गर्नु सरकारको दायित्व हो, तर सम्बन्धित निकायमा बस्ने सरकारी अधिकारीहरूले अख्तियारको दुरुपयोग गरी सरकारी तथा सार्वजनिक जग्गाहरू शासक दलहरूका आसेपासेको नाममा दर्ता गरिदिएको जनगुनासो छ। जस्तो कि काठमाडौँ महानगरपालिका वडा नम्बर 26 थमेल स्थित ऐतिहासिक कमल पोखरी अतिक्रमण गरी छाया कम्प्लेक्स व्यापारिक भवन निर्माण गरिएको र त्यो व्यापारिक भवनको एकजना बालवाला सांसदले पछाडिको धक्काबाट उद्घाटन गर्न जानुभएकोमा सारा जनताको विरोध छ। यस्तो सांसदहरू, यस्तो पार्टीहरू जनताको कसरी हुन्छ? र त्यो छाया कम्प्लेक्स भत्काएर सार्वजनिक कमल पोखरी बनाउनु जरुरी छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। कर्णाली प्रदेशको सुर्खेत जुम्ला सडक खण्डका विभिन्न ठाउँहरूमा ठेकेदारहरूले समयमा काम नगर्दा दैनिक सयौं यात्रीहरूको बिचली भएको प्रति पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। 2/3 बहुमत भएको सरकार पनि 5 वर्षसम्म चलेन। त्यसको पछाडि के कारण थियो? किन हामीले जुन शासकीय स्वरूप बनाएका थियौँ तिनीहरू त्रुटि थियो। त्यसैले हामीले भनेका थियौँ, संविधान सभामा पनि जनताले सुझाव दिएका थिए, 80% जनताले सुझाव दिएका थिए, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसद हुनुपर्छ भनेर जनताको सुझाव थियो। हामीले त्यति बेला टेरेनौँ। हो, त्यसैको दुष्परिणाम यो हो। त्यसैले अब हामीले यसबाट पाठ सिकेर, यो प्रतिनिधि सभाको कार्यकालका दुःखद घटनाबाट पाठ सिकेर अब यसपट्टिको निर्वाचन पछि एउटा मुद्दा बनाएर हामी जानुपर्छ, जनतालाई सूचित गर्नुपर्छ र तपाईँ हामी सबैले यो शासकीय निर्वाचन प्रणालीलाई बदलेर देशमा चाहिँ एउटा राजनीतिक स्थायित्व ल्याउने र अनि सबैको प्रतिनिधित्व हुने त्यो प्रकारको प्रणाली हामीले अपनाउनै पर्छ। त्यस कारणले आधा गिलास भर्ने भनेको एउटा शासकीय निर्वाचन प्रणाली सुधार्ने हो। दोस्रो कुरा भनेको हामी संघीयतामा गयौँ, यो खुसीको कुरा हो, तर संघीयतालाई अझै हामीले आत्मसात ठिक ढङ्गले गरेका छैनौँ। एउटा बहुजातीय मुलुकमा, एउटा बहुराष्ट्रिय मुलुकमा हामीले विभिन्न जाति भाषाहरूको पहिचान र अधिकार सहितको हामी संघीयतामा जानै पर्थ्यो। त्यसले जुन खालको संघीय ढाँचा बनेको छ त्यो पूर्ण छैन। यसको पुनरावलोकन गरेर हामीले त्यसलाई पूर्णता दिनैपर्छ। सबै जाति क्षेत्र लिङ्ग समुदायको सहभागिता हुने गरी त्यो संघीय पुनर्संरचना हामीले गर्नै पर्छ। यो विषयमा पनि हामीले जति बहर छलफल गर्नु पर्थ्यो यो सदनमा गर्न हामी सकेनौँ र यो मुद्दा अब आउँदो निर्वाचन पछिको सदनमा हामीले हल गर्नै पर्छ। तर कतिपयले यो उसले संहिताले काम गरेन, त्यसलाई संहिता खारेज गर्नुपर्छ अथवा प्रदेश चाहिँदैन जस्तो कुरा भइरहेको छ। यो त बिरामीको चाहिँ उपचार गर्ने हो कि बिरामीलाई मार्ने हो? खुट्टा अनुसारको चाहिँ जुत्ता खोज्ने हो कि खुट्टै काट्ने हो? त्यसैले संहिता नचाहिने होइन, संहिता त्रुटिपूर्ण भएर यो समस्या आएको हो र ती त्रुटिहरूलाई हटाएर संहितालाई नेपालको विशेषता सुहाउँदो बहुराष्ट्रिय बहुजातीय बहुक्षेत्रीय सांस्कृतिक विविधता युक्त मुलुकलाई सम्बोधन गर्ने गरी संहितालाई हामीले फेरि नयाँ ढङ्गले पुनर्संरचना गर्नैपर्छ। यो पाटोमा हामी चुकेका छौँ। त्यसरी नै हाम्रा जुन संवैधानिक अङ्गहरू हुन्, न्यायपालिका हो, सुरक्षा अङ्गहरू हो, यसमा त्रुटि रहेछन् भने त देखियो नि। न्यायपालिकाभित्रको विसङ्गतिले देखिएन। जुन हाम्रो चाहिँ आयोगहरू हामीले बनायौँ त्यो आयोगमा त्रुटि रहेछ, निर्माण गर्ने क्रममा नै त्रुटि रहेछ। खोल्तीबाट झिकेर बनाएका मान्छेहरू राखेर बनाएको आयोगले चाहिँ भ्रष्टाचार पनि रोक्दो रहेनछ र त्यसले चाहिँ राम्रो ढङ्गले चाहिँ विभिन्न अङ्गहरूले काम पनि गर्दो रहेछ भन्ने पनि देखियो नि। त्यसैले संवैधानिक आयोगहरूलाई पनि त्यसलाई बढी स्वतन्त्र स्वायत्त बनाउने र त्यसको चाहिँ निर्माण प्रक्रिया नै बढी लोकतान्त्रिक बनाउने, पारदर्शी बनाउने दिशातिर पनि हामीले जानैपर्छ। त्यसै नै अरू जुन महिला दलितहरूका जुन अधिकारका कुराहरू छन्, अपुग भएका कुराहरू छन्, त्यो दिशातिर हामीले ध्यान दिनैपर्छ। त्यसमा पनि हामी चुकेका छौँ र आउँदो निर्वाचनपछि आउँदो प्रतिनिधि सभामा त्यता हामीले ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। तेस्रो कुरा हामी सबैले भनेका छौँ, हाम्रो देशको प्रमुख समस्या भनेको यति बेला गरिबी र बेरोजगारीकै समस्या हो। राजनीतिक क्रान्ति र परिवर्तन त हामीले ल्यायौँ,
तर जनताको जीवनमा परिवर्तन हामीले गर्न सकेका छैनौँ। अहिले पनि 60-70 लाख मान्छे चाहिँ विदेश पलायन भइरहेछ। त्यो प्रक्रिया के घट्यो? यो 5 वर्षमा घट्यो? घटेन। अस्ति मात्रै तथ्याङ्क आइरहेको पोहोर सालभन्दा अहिले त 3 गुणा बढी मान्छेले चाहिँ वैदेशिक रोजगारीमा गए भनेर आएको थियो। यहाँसम्म कि विद्यार्थीहरू देशभित्र शिक्षाको जुन बेहाल छ त्यो कारणले गर्दा नो अब्जेक्सन सर्टिफिकेट लिने विद्यार्थीहरूको सङ्ख्या गत वर्षभन्दा यो वर्ष 3 कि 4 गुणा बढ्यो भनेर आइरहेको थियो। भनेर कहाँनिर सुधार आयो? त्यसले अर्थतन्त्रको क्षेत्रमा हामीले एउटा कछुवा गतिमा होइन, ठुलो फड्को मार्ने ढङ्गले जुन पहल हामीले लिनु पर्थ्यो हामीले लिएनौँ। यहाँ साथीहरूले भनिसक्नुभयो 2/3 बहुमत भएको सरकारले 3-4 वर्षसम्म लगातार बजेट ल्यायो। ला मैले थाहा पाएसम्म यसरी बजेट ल्याउने अवसर कसैले पाएको थिएन। म पनि 2 वर्ष करिब प्रधानमन्त्री बने, म 2 वर्षसम्म बजेटै पेश गर्न पाइनँ मैले। कमी यो सरकारले यो पालामा 3-4 वर्ष कमसेकम एउटै सरकारले बजेट ल्याउन पाएको थियो। तर संरचनात्मक परिवर्तन हुने गरी देशको एउटा कछुवा गतिको चाहिँ अर्थतन्त्रको जुन विकासको गति छ, अहिले पनि हामी संसारका सबभन्दा गरिब देशमध्येमा पर्छौँ। जिडिपीको हिसाबले भन्ने हो भने हाम्रो स्थान अहिले पनि 170-80 तिर चाहिँ हाम्रो स्थान पुग्छ। ह्युमन डेभलपमेन्ट इन्डेक्सको हिसाबले अस्ति मात्रै आएको थियो 141औं स्थानमा हामी छौँ। वर्षौँदेखि हामी त्यहीँनिर छौँ भने यही होइन हाम्रो अल्पविकसित अवस्था छौँ भन्ने कुराको सूचक। भने यसलाई बदल्नको निम्ति हामीले यो कृषि प्रधान देशमा एउटा क्रान्तिकारी भूमि सुधार हामीले गर्नै पर्थ्यो। वैज्ञानिक क्रान्तिकारी शब्द प्रयोग नगरौँ, वैज्ञानिक भूमि सुधार भनेर हामीले संविधानमै लेखेका थियौँ। वैज्ञानिक भूमि सुधार गर्नु पर्दैन थियो। जमिन बाँझो भएर बस्ने, युवाहरू रोजगार नपाएर विदेश जाने, अनि हामी चाहिँ 3 खर्बभन्दा बढीको चाहिँ खाद्यान्न आयात गर्ने, अनि यसै देश विकास हुन्छ। हामीले सबभन्दा पहिलो जोड कृषिको रूपान्तरण गर्नु पर्दैन थियो। त्यो भएपछि हाम्रो कति बहस छलफल भयो। आवश्यक नीति के गरियो? हामीले त्यो वैज्ञानिक भूमि सुधार लागू गर्ने कति पहल हाम्रो गरियो? हामीले त्यो गरेनौँ। जुन पराधीन अर्थतन्त्र छ, हाम्रो व्यापार घाटा झन् बढ्दो छ। हाम्रो वर्ष दिनको बजेट बराबरै व्यापार घाटा भइसक्यो। सायद यो वर्षको व्यापार घाटा 17 खर्ब हाम्रो भइसकेको छ। अनि यो प्रत्येक वर्ष बढ्दो छ। यो घटाउनेतिर हामी कहाँ गएका छौँ? विदेशी ऋण प्रत्येक वर्ष बढ्दो छ। 19 खर्बभन्दा बढी विदेशी ऋण भइसक्यो। अनि यसलाई घटाउनेतर्फ हामीले के चाहिँ त्यस्ता महत्त्वपूर्ण कदमहरू हामीले चाल्यौँ। त्यसै भएको हुनाले यी सबै विषयमा ठुला संरचनात्मक जुन समस्या छन् यो हल गर्ने दिशातिर एउटा दलले मात्रै होइन, यो हाउसले नै एउटा आर्थिक समग्र राष्ट्रिय आर्थिक नीति बनाउनुको निम्ति हामीले जोड बल गर्नु पर्थ्यो, हामीले छलफल गर्नु पर्थ्यो, मार्गदर्शन गर्नु पर्थ्यो। त्यसमा पनि हामी चुक्यौँ। त्यसैले हामीले परराष्ट्र मामिलामा एउटा साझा धारणा बनाउने कुरा, लोकतन्त्र अझ बढी लोकतन्त्र बनाउने, यसका अपूर्णतालाई पूर्णता दिने विषयमा साझा अवधारणा बनाउने कुरा र अर्थतन्त्र आर्थिक विकास र समृद्धिको एजेन्डामा एउटा साझा मार्गचित्र बनाउने कुरामा हामी चुक्यौँ। त्यसैले अहिले तपाईँले देख्नु भएको छ, म भन्न चाहन्न तपाईँहरू सबै, म मेरो उमेरभन्दा केही कम हुनु होला, प्रधानमन्त्रीजी मभन्दा अलि जेठो हुनुहुन्छ, तर जुन खालको लहर अहिले आउँदैछ, युवा पुस्तामा यस्तो विद्रोहको लहर आउँदैछ, बालेन र हर्कहरू, यो त सानो एउटा झिल्को मात्रै मैले देखिरहेको छु। यो तर यसलाई तपाईँले सम्बोधन गर्न सक्नु भएन भने आउँदो निर्वाचनमा गाउँठाउँमा त त्यति प्रभाव नपर्ला। हाम्रो चुनाव जो सङ्गठन छ त्यसको बलमा चुनाव जितिएला, तर सहरी क्षेत्रहरूमा तपाईँहरू हेर्नुहोस् त्यति सहजै चुनाव जित्नेवाला हामी छैनौँ। हामी को चाहिँ हामी बढारिन्छौँ म भन्न सक्दिनँ। मलाई त आत्मविश्वास छैन। म सकेसम्म आफूलाई नवीनीकरण गर्न कोसिस गरिरहेको छु, तर म आफैमा आत्मविश्वास छैन। जुन ढङ्गले हामी पछाडि परिरहेका छौँ, देशको समस्या हल गर्न हामी चाहिँ असफल भइरहेका छौँ। त्यसैले हामीले शिर ठाडो गरेर जनताको बिचमा मत माग्न जाने अवस्था म देखिरहेको चाहिँ छैन। त्यसैले यो जुन युवा पुस्ताको असन्तुष्टि छ त्यसलाई तपाईँले नाग्नुहोस्। त्यसैले मेरो अन्त्यमा म नकारात्मक कुरा गर्ने मान्छे म होइन। हामी त्यत्रो लडाइँ लडेर व्यवस्था फेरेका मान्छेहरू अब यो आर्थिक क्रान्ति, सामाजिक क्रान्तिको नेतृत्व पनि गर्न सक्नुपर्छ भन्ने त मामा राख्छु। त्यसै भएको हुनाले हामीले यो 5 वर्षको समीक्षा गर्दा हामी पास हुन सकेनौँ। हामीले गल्ती गऱ्यौँ। हामी राजनीतिक आन्दोलनको क्रममा त त्याग र बलिदान गऱ्यौँ। हामीले जनयुद्धमा लाग्नेहरूले त ज्यानमै हत्केलामा राख्यौँ, अरू साथीले जेलले भोग्नुभयो, त्यसको हाम्रो योगदान थियो। सायद त्यसैको ब्याज बापत जनताले चुनेर हामीलाई यहाँ पठाए। तर यो प्रतिनिधि सभामा
हामीले जनताको जुन नयाँ आकाङ्क्षा थिए त्यसलाई सम्बोधन गर्न जहाँ हामी असफल भयौँ, यदि त्यसलाई सच्याएनौँ, त्यसलाई हामीले आत्मसात गरेनौँ भने आगामी निर्वाचन तपाईँ हामीलाई त्यति सहज हुनेवाला छैन। त्यसैले गम्भीरतापूर्वक आत्मसमीक्षा गरौँ र यी कमीले सुचाएर राष्ट्रियताको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा, आर्थिक विकास र समृद्धिको प्रश्नमा एउटा नयाँ अवधारणा लिएर यो देशलाई हाम्रै जीवनकालमा केही दशकभित्र तेस्रो विश्वबाट पहिलो विश्वमा पुर्याउने र देशको स्वाधीनताको रक्षा गर्दै एउटा पुर्खाको गौरव कायम राख्ने त्यो एउटा मार्गचित्र हामीले लिएर जान सकौँ भने हामीले आफ्नो प्रशंसा त गर्न सक्छौँ। हामीले सबै राम्रो काम गऱ्यौँ, सबै ठिक भयो, सबै ठिकठाक छ भन्न त सक्छौँ, तर हामीले आफ्नै बारे सोच्नु, मूल्याङ्कन गरौँ भन्दा पनि जनताले, सडकको जनताले, खास गरी अहिलेको नयाँ पुस्ताले हामीलाई कसरी हेरिरहेको छ त्यसपट्टि हामीले ध्यान दिन जरुरी छ। मिडियाहरूमा पनि हामीले हेऱ्यौँ भने बडो मार्मिक व्यङ्ग्य आइमाथि गरिन्छ। आशौचबारेका कुर्सीहरू भनेर मिडियामा आउने गर्छन् र सांसदहरू आफ्नो संसदीय मर्यादा छोडेर अन्य काममा लागेका छन् भन्ने समाचारहरू आउँछन् र सांसदहरूको किनबेच भइरहेको छ भन्ने समाचारहरू आउँछन्। चुनाव आउने क्रममा मानिसहरू विचार, सिद्धान्त, आदर्श, मूल्य, मान्यता छोडेर पार्टी फेरबदल गर्दै आफ्नो कुर्सी बचाउने ढ्याउनमा लागेका छन् भन्ने समाचारहरू आउँछन्। त्यो कति सत्य हो म टिप्पणी गर्न चाहन्न, तर हामीले आफैमाथि, आफैप्रति निर्मम भएर सोच्न जरुरी छ। प्रतिनिधि सभा भनेको जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने सबभन्दा उच्चतम थलो हो। राज्यका सबै अङ्गहरू, कार्यपालिका, न्यायपालिका, अन्य संवैधानिक आयोग सबै यसैबाट निश्रित हुन्छन् र तिनीहरू सबैलाई नियन्त्रण गर्ने, निगरानी गर्ने यो थलो हुनु पर्थ्यो। तर गत 5 वर्षमा हामीले त्यो गर्न सक्यौँ कि सकेनौँ? अहिले यहाँ जुवारी जस्तो पनि चल्यो। यही संसदबाट निर्वाचित कार्यकारी प्रमुखले असंवैधानिक तरिकाले 2 पटकसम्म यो प्रतिनिधि सभाको हत्या गर्ने काम भयो। त्यसमा गल्ती कसको थियो? कतै हाम्रो यो शासकीय प्रणाली, निर्वाचन प्रणालीकै त्रुटि त थिएन? हामीले कहीँ त्यस्ता लुपोल त छोडेका थिएनौँ। धन्य हामीले जनताको बलमा, न्यायपालिका सबैको बलमा हामीले बचायौँ। त्यो समीक्षाको एउटा महत्त्वपूर्ण विषय हाम्रो बन्नुपर्छ। न्यायपालिका चेक एन्ड ब्यालेन्स एउटा महत्त्वपूर्ण अङ्ग मानिन्छ, तर हाम्रो न्यायपालिका भित्रभित्र कति खोक्रो रहेछ भन्ने कुरो अहिले जुन महाभियोग प्रकरणमा कुराहरू आइरहेका छन्, बयान आइरहेको छ, समितिले लिइरहेको छ, त्यसले देखाउँछ हाम्रो राज्य सत्ताको अर्को अङ्ग पनि कति मक्किसकेको छ। हामीले केही पनि गरेनौँ म भन्दिनँ, हामीले केही गर्यौँ। पछुवा गतिमा हाम्रा केही विकासहरू पनि भए, 19 को 20 कामहरू पनि भए, तर के त्यति पर्याप्त हो? हामीले सायद करिब 102 विधेयक 5 वर्षमा हामीले पारित गऱ्यौँ। अरू 50-60 वटा विधेयकहरू थन्किएर बसेका छन्। त्यो हामीले उपलब्धि मान्न सक्छौँ, तर हाम्रा आवश्यकता अनुसारका विधेयकहरू, व्यवस्थापिका मुख्य काम हो, त्यो हामीले गर्न सक्यौँ। अहिले नागरिकता विधेयकको कुरा आइरहेछ। यति एउटा सामान्य विषयमा नागरिकता प्रत्येक नागरिकले पाउँथे सामान्य नैसर्गिक अधिकार हुन्थ्यो नि, तर किन त्यस्तो विषयमा पनि हामी किन विवाद गरिरहेका छौँ? किन दलीय आधारमा, गुटीय आधारमा, क्षेत्रीय आधारमा यो मुद्दा हामीले लम्बाइरहेका छौँ? म आग्रह गर्न चाहन्छु, यस्तो प्रकृति, अत्यन्त क्षुद्र प्रकृतिको काम हामीले नगरौँ। नागरिकता विधेयक अब कुनै बहाना नगरिकन त्यसलाई हामीले छिटो चाहिँ त्यसलाई जारी गर्नुपर्छ। मलाई विश्वास छ सम्मानीय राष्ट्रपतिजीले त्यो गर्नुहुनेछ। तर मेरो थप कुरा के छ भने हाम्रो पनि यहाँ बहस पुगेका छैन। हौ हामीले जन्मसिद्धका सन्तानलाई नागरिकता दिने कुरा ठिक थियो, त्यसमा विवाद थिएन, त्यो दियौँ, त्यो हुनु पर्थ्यो। त्यस्तै अङ्गीकृत, वैवाहिक अङ्गीकृत नागरिकता दिने विषयमा पनि हामीले दिनुपर्थ्यो, दिँदै आएको उहिलेदेखि।
त्यो पनि ठुलो कुरा थिएन, हामीले त्यो दियौँ। विदेशमा रहने एनआरएनहरूलाई पनि हामीले नागरिकताको व्यवस्था गऱ्यौँ, त्यो पनि सकारात्मक कुरा थियो। तर एउटा कुरा अत्यन्त महत्त्वपूर्ण कुरा, सामान्य हाम्रा महिला सांसदहरूले मात्रै उठाउनु, यो महिलाको कुरा थिएन। हामीले पारित गरेको चाहिँ विधेयकमा महिलाहरूलाई संवैधानिक ढङ्गले नै विभेद गर्न मिल्छ। आमाको नाउँबाट नागरिकता दिँदा यति शर्त राख्न आवश्यक छ। अत्यन्त अपमानित ढङ्गले महिलाले आफ्नो सन्तानको बाबुको परिचय नखुलेको भनेर सो घोषणा गर्न लाग्ने मिल्ने कुरा हो त्यो। आमालाई थाहा हुँदैन सन्तानको बाबु को भन्ने कुरो। फेरि आमाले जन्म दिइसकेपछि आमाको नाउँबाट निशर्त नागरिकता पाउनु पर्दैन, त्यहाँ बाउको आवश्यक किन पर्यो? अनि यस्तो विषयमा हामीले बहस पनि गरेनौँ, यो ठुलो मुद्दा पनि बनेन। वैवाहिक अङ्गीकृतको बारेमा मैले कुरा गर्दा अन्यथा अर्थ लाग्ला, तर छोरा र छोरीको दम्पतिलाई समानता व्यवहार गर्नु पर्थ्यो पर्दैन थियो, त्यो हाम्रो चर्चाको विषय बनेन। यसरी त्यो विधेयकमा पनि हामीले खासै गहिराइमा गएर हामीले ध्यान दिएनौँ। अर्को कुरा, यो जुन टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी जुन विधेयक छ, यो कुनै पार्टी विशेषको हो। यो हामीले वृहत शान्ति सम्झौता गरेपछि संविधानको अङ्ग यो बनाएको होइन। हामीले 1 वर्षभित्र सम्पन्न गर्नुपर्ने काम 15 वर्ष भइसक्यो, यसलाई लम्ब्याएर राख्ने हो। मैले त अपेक्षा गरेको थिएँ यो केही दिनभित्र यो जारी हुन्छ र त्यो प्रक्रिया अगाडि बढ्छ, तर मैले देखेँ फेरि त्यसमा पनि फेरि दलीय गुटिया राजनीति गरियो र त्यो टिआरसी र बेपत्ता सम्बन्धी विधेयक हामीले अहिले पनि जारी गर्न सकेनौँ। ती लाखौँ परिवारहरू, हजारौँ 10,000 परिवार, लाखौँ जनता जो त्यसबाट पीडित छन्, त्यसप्रतिको हाम्रो दायित्व बन्दैन। यो कुनै पार्टी विशेषको हो, माओवादीको मात्रै हो अथवा कुनै एउटा पार्टीको मात्रै विषय हो, यो त राज्यको विषय थियो। त्यसले यसको हामीले किन संवेदनशील हामी बनेनौँ? यस्ता अन्य थुप्रै विषयहरू छन्। हो, विधेयककै विषयमा पनि हामीले हाम्रो कर्तव्य ठिकसँग हामीले निर्वाह गर्न सकेनौँ। त्यसैले सबै ठिक छ भन्नु सही होइन। हामी सबैले स्कुलमा पढ्ने गर्थ्यौँ एन्डरसनको कथा, एम्परर्स न्यू क्लोथ। बादशाह नाङ्गै थिए, तर आसेपासीहरूले बादशाहले अत्यन्त राम्रो लुगा लाछ भनेर प्रशंसा गर्थे। बादशाह सडकमा हिँडे, सबैले क्या गजबको लुगा भने, तर एउटा सानो बच्चाले भन्यो बादशाह त नाङ्गै छ। त्यसले अहिले हामीलाई सडकबाट युवाहरूले नाङ्गै छन् भनिराखेका छन्। यो कुरालाई हामीले स्वीकार गर्ने कि नगर्ने? त्यसैले मेरो आग्रह छ, यो 5 वर्षको मूल्याङ्कन गर्दा हामी ठिक ढङ्गले पास हुन सकेनौँ। केही नम्बर त हामीले ल्यायौँ, 25 नम्बर 30 नम्बर त हामी ल्यायौँ होला, तर हामी पास भएनौँ। यो यथार्थ हो। त्यसैले यसलाई हामीले गम्भीरतापूर्वक लियौँ भन्ने मेरो चाहिँ आग्रह छ। म धेरै कुरा राख्नुभन्दा पनि केही कुराहरूमा यो गरिमामय सदनले ध्यान दिनु पर्थ्यो। खास गरी नेपाल जस्तो अत्यन्त जटिल भूराजनीति भएको मुलुकमा एकापट्टि चीन पहिलो शक्तिको रूपमा उदय हुँदैछ, भारत अहिले 5औँ बनेर दोस्रो अर्थतन्त्र बन्छ भन्ने प्रक्षेपण गरिँदैछ केही दशकभित्र। यस्तो अवस्थामा यी दुईटा ठुला शक्ति र अमेरिकी जुन विश्व महाशक्ति हो उसको चासो बढेको ठाउँमा यो भूराजनीतिक सन्तुलन कसरी मिलाउने भन्ने विषयमा चाहिँ हाम्रो गहन छलफल भएर एउटै राष्ट्रिय नीति हामीले बनाउनु पर्थ्यो कि पर्दैन थियो? हामी एउटै एमसिसी जस्तो विषयमा हामी महिनौसम्म चाहिँ दलीय आधारमा हामीले लड्यौँ। तर हामीले यी तीनटै मुख्य शक्तिहरूको एउटा नयाँ ढङ्गको शीतयुद्ध यहाँ मडारिँदैछ, त्यसको सन्तुलन मिलाएर आगामी दिनमा देशको स्वाधीनताको रक्षा सँगसँगै यो देशको स्वाधीनताको रक्षाको भौगोलिक स्वाधीनताको मात्रै कुरा होइन, आर्थिक विकास र समृद्धिको कुरा पनि त्यहाँ जोडिएको छ। जबसम्म यो सन्तुलन मिलाउन सक्दैनौँ त्यति बेलासम्म यी दुई ठुला बजारसम्म नजोडिएसम्म 1.5 अरबका जुन दुई ठुला बजार छन् ती दुईटा ठुला बजारसँग नजोडिएसम्म तपाईँ हामीले सोचेको विकास र समृद्धि नेपालमा हुनेवाला छैन। जतिसुकै टाउको परे पनि हुनेवाला छैन। त्यसैको निम्ति पनि हामीले यी दुईटा ठुला अर्थतन्त्रसँग हामीले तालमेल मिलाउन सक्नै पर्छ। त्यतापट्टि खोइ हाम्रो बहस भएको हो। खालि हामी सीमाबारे अत्यन्त संवेदनशील हुन पनि पर्छ।
किन एउटा उपनिवेशवादको युगमा, राज्य विस्तारको युगमा भूगोलको एक बित्ता जमिनको नि महत्त्व हुन्थ्यो। त्यसैले हामीले लिम्पियाधुरा कमसेकम नक्सामा समेत भन्ने पनि हामीले सर्वसम्मतिले राखेर एउटा ठुलो काम गऱ्यौँ, एउटा गौरवको विषय हो। तर त्यो प्राप्त गर्न हामीले के पहल गऱ्यौँ? त्यसपछि केही पहल गऱ्यौँ अनि हामी खुट्टा ताना गरेर बसेका छौँ। मैले चुच्चे नक्सा बनाएँ भनेर एउटा उफ्रिया छ, अनि त्यसपछि के गरियो त? त्यो प्राप्त गर्ने क्षेत्र हामी कहाँ पुग्यौँ? त्यत्तिकै प्राप्त हुन्छ? यहाँतिर बजारे त्यो प्राप्त हुन्छ कि कुटनीति एउटा कौशल हामीले देखाउन सक्नुपर्छ? त्यो जुन इपिजी थियो, म प्रधानमन्त्री भएको बेलामा त्यो अवधारणा सुरु गरिएको थियो। त्यसमार्फत सबै विगतका असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, सिमानाहरूको पुनरावलोकन गर्ने, यो पारवान लगायतका मार्गहरूको अवलोकन गर्ने, अनि त्यसलाई समष्टिका ढङ्गले हल गर्ने भनेर जुन बनेको थियो, त्यो किन थन्किएर बस्यो? किन त्यसमा किन पहल हामी गरिरहेका छैनौँ? त्यतापट्टि खोइ हाम्रो संसद कहिले बहस भयो, खोइ राज्यले कहाँनिर ध्यान दियो? अनि मैले चुच्चे नक्सा जारी गरिदिएँ भनेर अनि मैले चाहिँ ठुलो राष्ट्रवादी भएँ भनेर अब जनताको बिचमा चुनावमा आउँदैछ। हामीले सबभन्दा बिक्ने कुरा भनेको चाहिँ अत्यन्त यो भौगोलिक राष्ट्रवाद छ। राष्ट्रवाद राम्रो कुरा हो। राष्ट्रिय राज्य रहन्जेलसम्म हामी सबैको पहिलो लोयल्टी, दायित्व राज्य राष्ट्रपति नै हुनुपर्छ। तर राष्ट्रियता भनेको भूगोल मात्रै होइन, जनता हो, अर्थतन्त्र हो, सभ्यता हो, संस्कृति हो, साधन स्रोत हो, त्यसको समष्टिगत राष्ट्रियता हो। त्यसले यो विषयमा पनि हामी चुकेका छौँ, यतापट्टि पनि हाम्रो ध्यान पुगेन। मेरो यो आग्रह छ। दोस्रो कुरा, हामीले यति ठुलो सङ्घर्ष गरेर यो सदनमा हुनेहरू हामी सबै हिजो लोकतन्त्रको निम्ति लडेका, पहिलो पुस्ताका बिपी पुष्पलालको पुस्ता त हामीसँग रहेन, तर पञ्चायती निरङ्कुशता विरुद्ध लड्दै बहुदलीय लोकतन्त्र ल्याएर अनि गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउन जनयुद्ध, मधेस आन्दोलन आदि लडेका ती आन्दोलनकारीहरूको बाहुल्य भएको यो हाम्रो सभा हो। त्यसैले जुन हामीले संविधान जारी गऱ्यौँ त्यसमा केही त्रुटि थिए। म आफैले पनि यो आधा गिलास भरि छ, आधा गिलास खाली छ भनेको थिएँ, केही पनि थिएन भन्ने होइन, त्यो सत्य होइन। जो साथीहरूले जलाएँ भन्नुभएको छ त्यो पनि नभने हुन्छ। साथीहरूले जलाएको हो भने तपाईँ यहाँ किन आउनुहुन्छ? किन मन्त्री खानुहुन्छ? तपाईँहरू किन पार्टी चार्दै हिँड्नुहुन्छ? यो दोहोरो कुरा नगर्नुहोस्। तपाईँहरूले यो आधा गिलास भरि थियो, त्यसैले गर्दा तपाईँ यहाँ हुनुहुन्छ। आधा गिलास खाली छ, त्यसलाई हामीले भर्नुपर्छ। यो सत्य कुरा हो। चुनावको मुखमा आएर अनि फेरि चर्का कुरा गर्ने, जनतालाई ठग्ने काम कसैले पनि नगरौँ। त्यसले यो दोस्रो कुरामा भन्दैछु, लोकतन्त्रको पूर्णताको निम्ति हामी सबैले समिति लिनुपर्छ। पहिलो कुरा, जुन